आजबाट हामी रोमीको पत्रलाई हाम्रो डिभोसनको मुख्य विषय बनाउनेछौँ र जब जब पावलको पत्रहरू हामी अध्ययन गर्छौँ पावलको विषयमा पनि केही कुराहरू बुझ्नु आवश्यक पर्दछ। सुरुका दिनमा जब मैले ख्रिस्टलाई विश्वास गरेर त्यसपछि बाइबल स्कुलमा पढ्न गएँ, सुरुको 4 वर्ष त मैले एउटा पेन्टिकस्टल बाइबल स्कुलमै बिताएँ। त्यसपछि अर्को 3 वर्ष प्रेस्बिटेरियन ब्याकग्राउन्डको स्कुलमा बिताएँ। अनि त्यहाँ पढ्दाखेरि अब सुरुका 4 वर्ष त बेसिक आधारभूत शिक्षामै हामी व्यस्तै हुन्छौँ। त्यसमा पनि आफूमा पवित्र आत्माको एउटा विशिष्ट अनुभव भएको र पेन्टिकस्टल ब्याकग्राउन्डको बाइबल स्कुलमा त केही त्यस्तो चाल पाइएन। बाइबलका विभिन्न लेखकहरूको बारेमा गहिरो रूपले त जान पाइएन। तर जब अलिक नजिकबाट अध्ययन गर्ने र चुनौतीपूर्ण अध्ययन गर्ने अवस्थामा पुग्दाखेरि त्यहाँ जति पनि पेन्टिकस्टल र क्यारिस्मेटिक डिनोमिनेसनको विरुद्धमा अन्य भाषा अगमबाणी वरदानका विरुद्धमा बोल्दाखेरि ती थियोलोजियनहरू जसले पनि पावलको पक्षबाट पावलका वचनबाट बोल्नथे, किताब पढ्दाखेरि पनि पावलकै सहायताबाट यो आत्मिक गतिविधि र विशेष गरी पेन्टिकस्टल क्यारिस्मेटिक क्षेत्रको विरोध गर्दाखेरि पावलको आडमा गरिएको देख्दाखेरि त्यसपछि मलाई पावलसँग रिस उठ्यो। यो पावल ठिक छैन जस्तो लागेको थियो र लुकासँग साह्रै नजिक भएको र लुकाले लेखेको सुसमाचार र प्रेरितको किताबलाई नै बढी प्रेम गर्न थालेको थियौँ। र नभन्दै पछि त्यो मेरो मात्रै समस्या नभएर अधिकांश पेन्टिकस्टल क्यारिस्मेटिक चर्चबाट आउने विश्वासीहरूको लागि लुकाको सुसमाचार र प्रेरितको किताब नै धेरै महत्त्व राख्दो रहेछ। कारण त्यहाँ हामी पवित्र आत्माको बप्तिस्मा, भरपुरी, दान वरदान धेरै कुराहरू उल्लेख गरेको पाउँदछौँ। तर अध्ययनको सिलसिलामा सुरुमा रिस उठेको थियो, पढ्दै जाँदाखेरि पछि थाहा भयो होइन, वास्तवमा पेन्टिकस्टल क्यारिस्मेटिक ब्याकग्राउन्डबाट आएका व्यक्तिले पनि पावललाई नजिकबाट चिन्न सकेको खण्डमा वास्तवमा पावल नै सबै पेन्टिकस्टल क्यारिस्मेटिक भन्दा पनि अझ बढी पवित्र आत्माका दान वरदानमा ध्यान दिने व्यक्ति रहेछन्। वास्तवमा पवित्र आत्माका दान वरदान भन्ने विषय नै पावलले नै उठाएको रहेछ। अन्य भाषा अगमबाणीको विषय नै पावलले उठाएको, तर आज पावललाई नै प्रयोग गरेर यसको विरोध गरिएको वास्तवमा यो एकपक्षीय सोचाइ रहेछ, द्विपक्षीय होइन भनेर त्यसपछि पावल साह्रै मन पर्न थाले, औधी नै मन पर्न थाले। जे होस् त्यो मेरो आफ्नो अनुभव हो। पावलसँगको सुरुमा एकदमै दुश्मनी भनौँ, रिस उठाएको थियो। सुरुमा होइन, बिचमा जहाँ गए पनि यो अन्य भाषामा बोल्नेहरू चाहिँ एकदमै अनपढ अशिक्षितहरू हुन्, यिनीहरूले थियोलोजी बुझेकै छैन। र पछि गएर त यस्तो पनि स्थिति आयो कि सारा नयाँ नियममा अरू लेखकको त मतलब नै छैन, पावलको मात्रै बढी। यो विशेष गरी यो रिफर्मेसन पछि रिफर्म्ड चर्चहरू भनाउँदा ब्याकग्राउन्डबाट आएकाहरूले चाहिँ पावलले बोलेको मात्रै परमेश्वरको वचन रे, अरूको बोलेको त वचनै होइन, प्रेरितको किताबको अर्थै लाग्दैन भन्ने त्यस्ता किसिमका अभिव्यक्तिहरू सुन्न पाए, त्यस्ता किताबहरू पढ्न पनि पाए। त्यसले गर्दाखेरि पावलसँग रिस उठेको थियो। तर पावललाई नजिकबाट हेर्दाखेरि त मार्टिन लुथर जस्ता व्यक्तिले पनि पावललाई वास्तवमा बुझ्न सकेको रहेनछ, उनको बुझाइमा पनि धेरै खोट रहेछ भन्ने कुराहरू बिस्तारै बिस्तारै आँखा खोल्दै गए। र कतिपटक आज पनि मार्टिन लुथरलाई नै पावलको र त्यसपछि क्याल्भिनलाई नै पावलको विशिष्ट उल्था गर्ने व्यक्ति भनेर कसैले आधार मान्छ भने पावलले वास्तवमा भन्न खोजेको कुरो अझै पनि ओझेलमा परेको छ। त्यस हिसाबले मलाई आशा छ तपाईँहरू मसँग जसरी यहाँ जोडिनु भएको छ, नयाँ नियमलाई बुझ्दाखेरि हामीले नयाँ नियमको संसारलाई छोडेर बुझ्न सक्दैनौँ। जस्तै मार्टिन लुथरको समस्या हो, उनले ग्रिक भाषा त बुझेका थिए, तर ग्रिक संस्कारलाई
र त्यति बेलाको चर्चका वातावरण यहुदी पृष्ठभूमिलाई जोड दिनुको सट्टामा लुथरको समस्या चाहिँ आफ्नो तत्कालीन समयको रोमन क्याथोलिक चर्चले स्थापित गरेको वातावरणलाई बढी जोड दिएर पावललाई पढ्दाखेरि उनले आफ्नै संसारमा अथवा रोमन क्याथोलिक चर्चको संसारलाई आधारित बनाएर पावललाई अनि बुझ्ने प्रयास गरेको कारण उनले केही कुराहरू आफ्नै तर्फबाट व्यक्त गरे। तर पावलको आफ्नै संसार छ, यहुदी संसार आफ्नै थियो, ग्रिक संसार आफ्नै थियो, नयाँ नियमको संसार आफ्नै थियो, चर्चको संसार आफ्नै थियो। त बाइबललाई राम्रोसँग बुझ्नको लागि हामीले बाइबलको संसारलाई पनि बुझ्नुपर्ने हुन्छ। अहिलेको चुनौती अथवा पछि यो लेखिसकेपछि, रोमीको किताब लेखिसकेपछि अथवा कुनै पनि नयाँ नियमका पुस्तक लेखिसकेपछि 100, 150, 200, 300, 500, 1000, 2000 वर्ष अगाडि पढ्ने व्यक्तिको एउटा चुनौती भनेको नै त्यो संसारलाई पनि बुझ्नु र आफ्नो संसारलाई पनि बुझेर त्यो बिचमा त्यसपछि आज परमेश्वर के काम गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भनेर त्यो दुई संसारलाई जोड्न सकेको खण्डमा हामी बाइबलको अपव्याख्या गर्दैनौँ। नत्र बाइबल एउटा जादुगर तन्त्र मन्त्र गर्ने जस्तो किताब हुन्छ कि एउटा साधारण पुस्तक भइदिन्छ, जसले गर्दाखेरि बाइबलले हाम्रो जीवनमा भन्न खोजेको प्रभुको वचन जसरी हाम्रो जीवनमा आउनु पर्ने थियो त्यो आउँदैन। नयाँ नियमको संसार आफ्नै संसार थियो र त्यसमा पनि पावलको पनि आफ्नै संसार थियो र अहिले हामी रोमीको पत्रलाई हेर्दैछौँ, रोमीको पत्रको पनि आफ्नै संसार थियो र धेरैले रोमीको पत्रलाई निकै नै महत्त्वपूर्ण पत्रको रूपले हेर्दछन्। तर वास्तवमा नयाँ नियमका सम्पूर्ण पत्रहरू अत्यन्तै महत्त्वपूर्ण पत्रहरूमा आउँछन्। यरुशलेममा चर्च सुरु हुन्छ पेन्टिकस्टको दिनमा अथवा येशू प्रभु स्वर्ग फर्किनु भएको 10 दिनपछि पवित्र आत्माको विशिष्ट आगमन हुन्छ र यरुशलेममा पत्रुसको प्रचारबाट हजारौंले विश्वास गर्छन्। त्यसपछि मानिलिउँ 30-33 को हाराहारीमा त्यो चर्च सुरु भएको थियो भनेदेखि त्यसपछि 45 सम्म यरुशलेमकै सेरोफेरोमा यो चर्च बढ्दै गएको थियो। त्यसपछि 45 देखि उता एन्टियोकमा सर्दछ मण्डलीको मुख्य गतिविधि। एन्टियोकबाट बिस्तारै बिस्तारै एसिया माइनर भन्छ आजको टर्की देशमा त्यो सर्दछ र पावलको सेवकाईका अधिकांश वर्षहरू एसिया माइनरकै सेरोफेरोमा बित्दछन् र त्यसपछि जब पावल आफ्नो सेवकाईको अन्त्यतिर आइपुग्नुहुन्छ र उनलाई नेरोको शासनकालमा 66 देखि लिएर 68 को बिचमा उनी शहीद बन्छन् र त्यसपछि मण्डली यरुशलेमबाट पनि कमजोर हुँदै गयो। एन्टियोकमा पनि खासै त्यति धेरै जम्न सकेन। बिस्तारै बिस्तारै रोममा सर्दछ त्यसको केन्द्र अनि रोम हुँदै पछि अलेक्जेन्ड्रिया भन्ने सहरमा पनि यसको मुख्य प्रभाव रहन्छ। अलेक्जेन्ड्रिया हुँदै त्यसपछि कार्थेज भन्ने सहरमा पनि र यस किसिमले पछि गएर 300-400 वर्षको समयमा यरुशलेममा पनि मण्डलीको आफ्नै प्रभुत्व थियो, आफ्नै किसिमको। एन्टियोकमा पनि आफ्नै किसिमको, रोममा पनि आफ्नै किसिमको, अलेक्जेन्ड्रियामा पनि आफ्नै किसिमको, कार्थेजमा पनि आफ्नै। त्यस कारण 5वटा मुख्य केन्द्र त्यति बेलाको चर्चका थिए। प्राचीन मण्डली सुरुवातका 300 वर्षको कुरा गर्दाखेरि त आज हामी रोमको मण्डलीको लागि अथवा रोमको चर्चलाई लेखिएको पत्र हेर्दैछौँ। यो हेर्दाखेरि पावलले कुन समयमा कस्तो अवस्थामा लेखिएको थियो भन्ने कुरा अलिकति हामीले विचार पुर्याउनु पर्ने हुन्छ। हामीलाई थाहा छ पावलले जब ख्रिस्टलाई विश्वास गरे त्यसपछि पूर्ण जीवन समर्पित गरिदिए। उनले कुनै निश्चित ठाउँमा आफू बसेनन्, न उनको कुनै घरबार बसालिएको हामी देख्छौँ। जीवनभरि बाँचुन्जेलसम्म यात्रा गर्दै विभिन्न स्थानमा मण्डलीहरू स्थापना गर्दै र स्थापित भएका मण्डलीहरूलाई बलियो बनाउँदै पावल घुमन्ते प्रचारक नै भए। अनि
हुन त लुकाको किताबमा अथवा प्रेरितको किताबमा 3वटा विशेष मिसनरी यात्राहरू भनेर हामी भन्छौँ, तर पावल त्योभन्दा पनि धेरै ठाउँमा यात्रा गरेको व्यक्ति हुनुपर्छ र एक ठाउँमा लामो समय उहाँ बस्नुहुन्न थियो। धेरै लामो बसेको भनेको एफिसीमा 3 वर्ष बिताउनुहुन्छ र कोरिन्थीमा 1.5 वर्ष बिताउनुहुन्छ। त्योभन्दा बाहेक उहाँ 2 महिना, 3 महिना, 6 महिना विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्दै मण्डली स्थापना गर्दै जानुभएको व्यक्ति हो। यात्रामा नै उनले वास्तवमा अधिकांश समय बिताए र अहिले चाहिँ उनी एफिसीमा 3 वर्ष बसिसकेपछि एफिसीमा सतावट निकै चर्केर आयो, जसले गर्दाखेरि उनी एफिसी छोड्नु पर्ने बाध्य भयो र त्यसका साथसाथै यरुसलेममा निकै अनिकाल परेको कारण यरुसलेमको चर्चलाई सहायता गर्न यो एसिया माइनरका चर्चहरू, युरोपका चर्चहरू, कोरिन्थी म्यासेडोनियाका चर्चहरूबाट भेटी उठाएर यरुसलेम जाने योजनामा थिए। त्यसै योजनामा उनी कोरिन्थीमा आइपुग्छन्। कोरिन्थीमा आएको बेलामा 3 महिनासम्म लगभग त्यहाँ बसोबास गरेको हामी देख्न सक्छौँ। गायस भन्ने एकजना प्रभुका एउटा चेला भनौँ, उनले पावललाई आफ्नो घरमा राख्छन् र कोरिन्थीबाट रोमको लागि यो पत्र लेख्नुहुन्छ। प्रायःजसो कोरिन्थीको चर्चको अध्ययन गर्दाखेरि पनि हामीलाई थाहा छ रोमबाट निष्कासन भई आएका यहुदीहरूसँग पावलको कोरिन्थीमा भेट भएको थियो र त्यसले गर्दाखेरि रोम सहर त्यति बेलामा निकै महत्त्वपूर्ण संसारकै राजधानी भने पनि हुन्छ त्यो बेलाको संसारको। र ती रोमबाट आएका यहुदीहरूद्वारा पावललाई थाहा थियो रोममा मण्डली छ। प्रिस्किला र अक्विलाले सायद रोममै विश्वास गरेर पनि आएका हुन सक्छन् कोरिन्थीमा। यो सन् 49मा क्लाउडियस सम्राटले कारणवश कुनै कारण त्यहाँ यहुदीसँग रिसाएको थिए र जसको कारण यहुदीलाई रोमबाट निष्कासन गरिएको थियो। ती निष्कासन भएकाहरूमध्ये प्रिस्किला र अक्विला पनि सायद रोमबाटै विश्वास गरेर आएका थिए कि भन्ने हामी विचार गर्न सक्छौँ र जसको कारण प्रिस्किला र अक्विलासँगै मिलेर कोरिन्थीमा चर्च स्थापना हुन्छ। रोमको मण्डलीको सुरुवात कसरी भयो त भन्दाखेरि हामी पेन्टिकस्टको दिनमा फेरि जानुपर्ने हुन्छ, कारण पेन्टिकस्टको दिनमा संसारका 17-18वटा देशबाट र रोमबाट पनि अवश्य पनि यहुदीहरू त्यहाँ आएका थिए र पत्रुसको प्रचारमा धेरैले विश्वास गरे र कोही यरुसलेममा नै बसे, कोही आफ्नो देश फर्केर आए र तिनै फर्केर आएका व्यक्तिहरूले नै रोममा पनि सुसमाचार प्रचार गरेको हुनुपर्छ भन्ने मण्डलीका यी इतिहासकारहरूले बताउँछन्। र मण्डली त्यहाँ त्यसपछि आजको जस्तो एउटा मण्डली होइन, त्यति बेलामा घर घरमा विशेष अगुवाहरूको घरमा मण्डली हुन्थ्यो र रोमीकै पत्रको 16 अध्याय पढ्दाखेरि पनि पावलले अभिवादन पठाउँदा भन्छन् फलानोलाई मेरो जयमसी भनिदिनु अथवा फलानोको घरमा भएको मण्डलीलाई फलानो घरमा भएको मण्डली भन्दाखेरि रोममा एउटा कुनै विशिष्ट हजारौँ विश्वासी भएको मण्डली नभएर यी विभिन्न झुण्डहरूमा मण्डली देख्छौँ। जसरी कोरिन्थीमा पनि अहिले यो पत्र लेख्दाखेरि गायस उनी सायद यो किङ्क्रिया भन्ने पूर्वी कोरिन्थीमा थिए अथवा कोरिन्थीमै पनि मण्डली विभिन्न यी हुने खाने घर परिवारमा जसको घरमा ठुलो ठाउँ छ त्यहाँ घरमै सङ्गति थियो। रोममा पनि त्यो थियो र घरमा मात्र नभएर पछि गएर रोमको चर्चमा एक किसिमको त्यो विभिन्न गुटमा पनि मण्डली विभाजन भएको हुनसक्छ। जसरी कोरिन्थीमा पनि विभिन्न गुटमा मण्डली विभाजन भएको थियो र एउटाको घरमा भेट गर्ने मण्डलीले एउटा, अर्काको घरमा भेट गर्ने मण्डली अर्कोले, मण्डलीमा एक किसिमको त्यो विभाजनको अवस्था त्यतिखेरदेखि नै हामी देख्छौँ। त्यसले गर्दाखेरि रोमको मण्डली पनि विभिन्न घरमा विभिन्न लोक्यालिटीमा के भन्छ स्थानमा र कहिलेकाहीँ यसो हेर्दाखेरि त यहुदी परम्पराबाट आएका यहुदीहरूको मण्डली यहुदीको घरमा, अन्य जाति अथवा गैर यहुदी परम्पराबाट आएका विश्वासीहरूको मण्डली अर्कैको घरमा पनि भएको सम्भावना हुन सक्छ। तापनि रोमको मण्डली निकै प्रभावशाली हुँदै गएको कुरो हामी पावलकै मुखबाट सुन्दछौँ। अनि यतापट्टि यरुसलेममा पनि अनिकाल परेको छ।
एन्टियोकमा पनि पावल खै त्यति फर्केर जान मन लागेको देखिँदैन। एफिसीमा पनि बस्ने त्यति वातावरण छैन। कोरिन्थीमा त पावललाई पहिले नै मन परेको थिएन, कारण त्यहाँका विश्वासीहरूमा एक किसिमको पावलप्रति भएको अनादर त्यो बेग्लै थियो। त्यसले गर्दाखेरि यो पत्र लेख्दा पावलको मनमा लागेको छ, अब चाहिँ म रोममा जान्छु, रोम गएर रोमलाई नै अब मेरो सेवाको केन्द्र बनाउनु पर्छ कि भन्ने विचार पनि पावलको लेखाइमा हामी देख्दछौँ। र यस किसिमले आउनुहोस् यो पावलको पत्रको यो किन लेखेको थियो होला भन्ने र लेख्दाखेरि कस्तो प्रकारको भावना छ भन्ने कुरा 1 अध्यायको 8 पदबाट हामी हेरौँ। पहिला आज परिचय मात्रै हो, भोलिबाट हामी पावलले भनेका कुराहरूलाई नजिकबाट हेर्नेछौँ। सर्वप्रथम 1 अध्यायको 8 सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरो सारा संसारमा प्रचार भएको छ। तर यहाँबाट स्पष्ट थाहा हुन्छ रोमको मण्डलीको सकारात्मक पक्ष धेरै ठाउँमा फैलिएको छ र त्यसै पक्षको एउटा पक्ष हो प्रिस्किला र अक्विला पनि हुनुपर्छ। हुन त अहिले प्रिस्किला र अक्विला फेरि रोम फर्किसकेका छन्, उनको घरमा पनि एउटा चर्च छ। 9 पदमा म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु। पावल जस्तो प्रभुको महान दासले घरिघरि पत्र लेख्दाखेरि उनले आफ्नो मनाशय रोमीमा मात्र होइन अरू क्षेत्रमा अरू पत्रमा पनि व्यक्त गर्नुहुन्छ कि मेरो हृदयबाटै म यो सेवा गर्ने व्यक्ति हुँ। सुसमाचार मात्रै मेरो जीवनको अन्तिम र पहिलो लक्ष्य हो। र कोरिन्थीलाई लेख्दाखेरि त धिक्कार मलाई यदि मैले सुसमाचार प्रचार गरेन भने त। र रोमीको पत्रको मुख्य विषय भनेको नै सुसमाचार नै हो। तर पावलले यो सुसमाचारको बयान गर्नुभन्दा पहिला आफ्नो परिचय दिँदाखेरि भन्छन्, म हृदयबाटै येशू ख्रीष्टको सुसमाचारको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु। अवश्य पनि चिन्जानका मित्रहरू पनि रोममा छन्, तर अहिलेसम्म पावल रोम जानु भएको थिएन। रोमका विश्वासीहरूलाई व्यक्तिगत रूपले चिनेको पनि थिएन, भेटेको पनि थिएन। तापनि निरन्तर त्यो चर्चको लागि पावलको प्रार्थना हामी यहाँ देख्छौँ। अनि म यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकूँ। 11 पद किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सकौँ। पावलले भन्दैछ म पनि केही आत्मिक वरदान आत्मिक आशिष लिएर आउँछु र मैले मात्रै तिमीहरूलाई आत्मिक आशिष दिने होइन कि म पनि तिमीहरूबाट प्रोत्साहित हुन चाहन्छु। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकूँ भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। अब किन रोकिनु भएको थियो हामी निश्चित रूपले भन्न सक्दैनौँ। परिस्थिति सायद आएको थिएन होला रोम जाने। तापनि पावलले धेरै पटक त्यहाँ आउनको लागि प्रार्थना गरेको प्रयास गरेको पनि हामी देख्दछौँ र यिनै विश्वासीको सम्झनामा प्रार्थना पनि उहाँ गरिरहनु भएको छ र रोमको महत्त्व पनि पावललाई थाहा थियो र हामीले उनको सेवालाई हेर्दै गर्दाखेरि थाहा छ जुन जुन ठाउँमा नयाँ सेवा गर्दाखेरि उहाँ महत्त्वपूर्ण सहरमा नै पहिला जानुहुन्थ्यो। सहरको आफ्नै एउटा प्रभाव हुन्छ। यदि सहरमा केही कुरो हुन्छ भने त्यसको असर गाउँमा पुगिहाल्छ, पर्छ नै पर्छ। किन प्राचीन कालदेखि नै सहरमा धेरै ज्ञान बुद्धिका कुराहरूदेखि लिएर शक्तिका कुराहरूदेखि लिएर सम्पन्नताका आर्थिक कारोबार पनि सहरमा नै, शिक्षाका क्षेत्रका पनि सहरमा नै विकास हुने, राजनैतिक प्रभाव पनि सहरमा नै। हुन त अहिलेको संसार बेग्लै छ, अहिले पनि तापनि सहरमा बस्ने व्यक्तिले गाउँमा बस्ने व्यक्तिलाई हेर्दाखेरि आफूलाई नै बढी महत्त्वपूर्ण ठान्दछ। गाउँकाले पनि सहरमा आउँदाखेरि कता आफू चाहिँ हराएको
आफू त्यति शक्तिशाली नभएको, ज्ञान बुद्धिको कमी भएको महसुस गरिहाल्छन्। वास्तवमा त्यो नहुनु पर्ने थियो, तर त्यस्तै स्थिति छ। अहिलेको संसारमा त त्यो अझै नहुनु पर्ने हो। तापनि र पनि पावलले त्यो बुझेको कारण रोम सहरलाई उनले सायद जीवनको अन्तिम एउटा सेवाको केन्द्र बनाउने प्रयास पनि गरेको देखिन्छ। त्यही कुरोलाई हामी अब 15 अध्यायमा जाउँ। त्यहाँ पनि उनले यो 15 अध्यायमा आउँदाखेरि म तिमीहरू कहाँ आउन चाहन्छु भन्ने कुरा 17 पदबाट यसरी उल्लेख गर्नुहुन्छ। 17 पददेखि 25 सम्म हामी पढौँ। पावलको रोम जाने योजना, इच्छा र कस्तो थियो र किन जानु चाहनु भएको थियो, किन जानु सक्नु भएन। 17 पद 15 अध्यायको 17 मा, यस कारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। जस्तै यसो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन्, र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। यसै कारण नै हो म तिमीहरू कहाँ आउनलाई धेरैपल्ट रोकिएको छु। त मुख्य पावल अहिलेसम्म रोम जान नसकेको कारण चाहिँ उहाँ स्थापित भएको मण्डली स्थापना भइसकेको ठाउँमा चाहिँ जान मन पराउनु हुँदो रहेनछ। अरूले बसालेको जगमा चाहिँ त्यहाँ कुनै प्रेरित पनि पुगिसकेका थिए कि त्योभन्दा पहिला पत्रुस नै पुगेका थिए कि थाहा छैन। 12 अध्यायमा प्रेरित 12 अध्यायमा पत्रुस हराउनुहुन्छ, रोम पो जानु भएको थियो कि जेसुकै होस्, मण्डली स्थापना भइसकेको ठाउँमा पावललाई त्यति जाने मन थिएन। त्यसै कारण उहाँ त्यहाँ आउनको लागि हिचकिचाएको देखिन्छन्। 23 पद, तर अब यी क्षेत्रहरूमा मेरो निम्ति काम गर्ने अरू ठाउँ नभएका हुनाले, अब यो सबै ठाउँमा सुसमाचार पुगिसकेको कारण हो या सतावटको कारण हो, नभएको हुनाले र धेरै वर्षदेखि तिमीहरू कहाँ आउने तृष्णा रहेकोले म स्पेन जाँदा तिमीहरूलाई भेट्ने आशा राख्दछु र तिमीहरूसँग केही समयसम्म सङ्गतिको आनन्द लिएपछि तिमीहरूले मलाई मेरो बाँकी यात्रामा मद्दत दिनेछौ भन्ने आशा राख्दछु। तर अब सन्तहरूलाई सहायता पुर्याउन म यरुशलेमतिर जाँदैछु। अब यो सन्तहरूलाई भेटी उठाएर लगेर यरुशलेममा पुर्याइसकेपछि त्यसपछि यरुशलेमबाट सिधै रोम जाने उनको योजना रहेछ। रोममा केही समय बिताइसकेपछि अवश्य पनि रोमका विश्वासीहरूको सहायताबाट, सहयोगबाट उनी स्पेनसम्मै गएर सुसमाचार प्रचार गर्न चाहन्थे। र भनाइ छ त्यति बेलाको संसारमा स्पेन चाहिँ संसारको कुना अथवा आजको जस्तो पृथ्वी गोलो छ भन्ने त्यो थिएन, फ्ल्याट नै थियो भन्ने विचार गरेको थियो होला। पृथ्वीको कुना समय भन्दाखेरि स्पेन दक्षिणतिर भने उत्तरतिर इङ्ल्यान्ड अथवा आयरल्यान्ड, र इङ्ल्यान्ड आयरल्यान्डसम्म चाहिँ त्यतिखेर अझै पुगेका थिएनन् होला। त्यति बेलामा त्यो स्पेन, आयरल्यान्ड इङ्ल्यान्ड, आयरल्यान्ड माथि उत्तरी यो भेगमा युरोपियन देशमा बस्नेहरूलाई बार्बेरियन जाति भनेर डरलाग्दा जातिको रूपमा उनीहरू लिन्थे, जङ्गली जाति भन्दथे। त्यति बेलाको सिभिलाइजेसन भनेको नै यो भूमध्य सागरको वरिपरि रोम सहरदेखि, यरुशलेमदेखि अलेक्जेन्ड्रिया, कार्थेज जस्तै सहरको चारैतिर मात्रै विशिष्ट सिभिलाइजेसन भन्न ठान्दथे र बाँकी उत्तर युरोपियन र पश्चिमी युरोपियन देशहरूमा बसोबास गर्ने त्यति बेलाका जातिलाई चाहिँ बार्बेरियन भन्ने चलन थियो। त्यसै कारण अब त्यहाँसम्म पनि म सुसमाचार लिएर जान्छु भन्ने उद्देश्यले नै पावलले रोमको मण्डलीको सहायताको आशा गरेको छ र त्यस उद्देश्यले उनी रोममा जानुभन्दा पहिला यो पत्र लेख्न चाहन्छन्। र यो पत्र लेख्दाखेरि पावलले धेरै सोच विचार गरेर लेखेको पत्रहरूमध्ये आउँदछ।
हुन त गलातीको किताब पनि योसँग मेल खान्छ, तर गलातीको किताब अलि बढी इमोसनलमा भएर र तत्कालीन अवस्था एकदमै नाजुक थियो, गाली गरेर लेख्नुहुन्छ। रोमको चर्चको पनि समस्या पावललाई थाहा छ र रोमको समस्या चाहिँ झुटा शिक्षकहरू भन्दा पनि मण्डलीभित्रै समस्या आउन सक्ने सम्भावना देखेर नै यो पत्र उहाँले लेख्नु भएको हो। त्यो समस्या चाहिँ विशेष गरी यहुदी विश्वासी र गैर यहुदी विश्वासी बीचको समस्या। जसै सुरुका दिनमा गलातीको पत्र लेख्दाखेरि चाहिँ समस्या चाहिँ यहुदीहरूले गैर यहुदीलाई स्थान दिइरहेका थिएनन्। यहुदीहरूले गैर यहुदीलाई येशूमा विश्वास गर्नु छ भने यहुदी बन्नुपर्छ भन्ने जोड दिइरहेका थिए। खतना गर्नुपर्छ, मूसाको व्यवस्था पालन गर्नुपर्छ भनिरहेका थिए भने रोमीको पत्रमा आइपुग्दाखेरि चाहिँ अब उल्टो भइसक्यो। अब गैर यहुदी पृष्ठभूमिबाट आएका विश्वासीले यहुदीलाई सताइरहेको देखिन्छ। विशेष गरी रोमी 9 देखि 11 अध्याय हामीले हेरौँला पछि समयले हामीलाई त्यहाँ ल्याएको बेलामा। र विशेष गरी 11 अध्यायमा पावलले गैर यहुदी ब्याकग्राउन्डबाट आएका विश्वासीलाई हकार्नु भएको छ। यहुदीहरूप्रति एक किसिमको त्यो दुर्व्यवहार गरिएको कुरो हामी त्यहाँ देख्दछौँ। र पावलले भन्छ यदि परमेश्वरले यहुदीहरूलाई त बाँकी राखेन भने तिमीहरू पनि बढी नै अहङ्कार नहौ, घमण्डी नहौ र यहुदीहरूप्रति श्रद्धालु भएर व्यवहार गर्नुपर्ने कुरा उसले गर्नुहुन्छ र भन्छ कि तिमीहरू पनि अहङ्कारी भयो भने येशू प्रभुले तिमीहरूलाई नै काट्न सक्नुहुन्छ, त्यसकारण अहङ्कार नगर। र यसरी रोमीको पत्रमा मुख्य विषय नै सुसमाचारमा परमेश्वरले हामीलाई गर्नुभएको महान मुक्तिको कार्यको बयान गरिएको छ। अनि यो मुक्ति चाहिँ विशेष गरी लुथरको समस्या र कतिपय यो रिफर्मेसन थियोलोजीलाई अहिलेसम्म बढी जोडसँग जस्टिफिकेसन बाई फेथ भन्ने जुन एउटा विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ भन्ने एउटा विषय छ, तिनीहरूको समस्या के छ भनेदेखि यो विश्वास चाहिँ हामीले गरेको विश्वास, हामीले येशूमा गरेको विश्वास र त्यसपछि पाप र व्यवस्थाको काम अथवा यी भन्ने बित्तिकै हामीभित्र भएको नैतिक अथवा नैतिक पतनपछि भएको दोष, हामीले के गल्ती गर्छौँ त्यसपछि आफूलाई ओहो मैले त गल्ती गरिरहेको छु, अब यो पापबाट म कसरी मुक्ति पाउने भनेर हामी त्यसपछि धर्म कर्म गर्न थाल्छौँ, राम्रो व्यक्ति बन्दछौँ, नैतिकवान व्यक्ति बन्दछौँ। र पावलले पनि वास्तवमा रोमीको किताबमा र गलातीमा उल्लेख गरेको व्यवस्थाका काम भनेको नै त्यो नैतिक बन्ने प्रयास गर्नु। कारण यहुदीहरू पनि नैतिक बनेर व्यवस्थालाई पालन गरेर आफ्नो त्यो दोषी विवेकलाई शुद्ध पारेर नै मुक्ति पाउन चाहन्थे र त्यसै कारण ख्रीष्ट येशूमा पनि हामीले मुक्तिको लागि नैतिक त्यो के भनौँ तिर्खा नैतिकवान बन्नको लागि दोषी हृदयबाट मुक्ति पाउनु। विशेष गरी लुथरको समस्या पनि आफ्नो व्यक्तिगत पनि उसलाई पनि दोषमुक्त कसरी हुन सक्छु, म मेरो दोषी हृदयबाट मैले कसरी मुक्ति पाउन सक्छु। र लुथरले त्यसपछि पावलले देख्यो शिक्षा पनि दोषमुक्त कसरी हुने मुख्य कुरो र यीशुमा विश्वास गर्ने बाई फेथ। तर पावलको पत्रलाई हामीले अध्ययन गर्दाखेरि जुन विश्वास उनले व्यक्त गरेको छ अब्राहमसँगको विश्वाससँग दाँजिएको छ। अनि अब्राहमले जुन विश्वास गरेको थियो पुरानो नियमको विश्वास पनि दोषी हृदयबाट दोषमुक्त नभएर परमेश्वरले देखाउनु भएको विश्वासयोग्यतामाथि हामीले गर्नुपर्ने विश्वास। त वी आर सेभ्ड बाई फेथ, हुज फेथ भन्ने कुरा आउँछ। कसको विश्वास भन्दाखेरि फेथफुलनेस अफ गड, परमेश्वरको विश्वासयोग्यता, येशू ख्रीष्टको विश्वासयोग्यता। अनि यो हामी बिस्तारै हेर्दै जाउँला। अहिले हेर्दाखेरि परमेश्वरको धार्मिकता भन्दाखेरि पनि कस्तोसम्म हामीले बुझेका छौँ अहिलेसम्म भने येशू प्रभुले उहाँको धार्मिकता हामीलाई दिनुभयो, हाम्रा पाप उहाँले लिनुभयो। तर यो धार्मिकता भन्ने कुरो विश्वासयोग्यतासँग पनि दाँजिएको छ भन्ने कुराहरू कतिपटक हामीले
ध्यान दिएको छैनौँ। तर पावलले भन्दाखेरि धार्मिकता भन्दा पनि परमेश्वर आफूले बोलेका वचन पुरा गर्नको लागि धर्मी हुनुहुन्छ, परमेश्वरको धार्मिकता, र हामीले विश्वास गर्ने पनि उहाँको धार्मिकतामाथि हो, न कि उहाँले हामीलाई चाहिँ नैतिक बनाउने खालको धार्मिकता। कहिलेकाहीँ परमेश्वरले मलाई धार्मिकता दिनुभएको छ, अब म नैतिक बने, नैतिकवान व्यक्ति बने भन्ने किसिमले हामीले जब रोमीको किताब पावलका पत्रलाई बुझ्दाखेरि के हुन्छ भने जब जब हामी पाप गर्न थाल्छौँ, अनैतिक कुराहरूले हाम्रो जीवनमा काम गरेको देखेपछि फेरि गिल्टी, एउटा के भन्छ दोषी आत्मा आउँछ, हे म त फेरि पापमै रहेछु कि क्या हो भनेर। तर वास्तवमा पावलले भन्न खोजेको विश्वास, विश्वासयोग्यता र धार्मिकता हाम्रो भन्दा पनि परमेश्वरसँग बढी सरोकार राख्ने र परमेश्वरले दिने भन्दा पनि परमेश्वरले गर्नुभएको विश्वासयोग्यता, परमेश्वरमा भएको धार्मिकतालाई हामीले जब विश्वास गर्दछौँ त्यसबाट हामी मुक्ति पाउँछौँ भन्ने कुरालाई यो पावलले पत्रमा व्यक्त गर्नुभएको कुरो हामी हेर्नेछौँ। यसकारण आज मेरो समयमा यही राख्छु, मुख्य गरी नयाँ नियमलाई बुझ्नको लागि हामीले नयाँ नियमको संसारलाई बुझ्नु नै पर्ने हुन्छ र पावलको आफ्नो पृष्ठभूमिलाई पनि बुझ्नुपर्ने हुन्छ र रोमको चर्च अथवा कुनै पनि चर्चको पृष्ठभूमि हामीले बुझ्यौँ भनेदेखि त्यसपछि त्यो बेलामा तिनै विश्वासीहरूद्वारा, तिनै अगुवाहरूद्वारा त्यहाँको चर्चलाई प्रभुले के भन्नुभएको थियो त्यो कुरो अब हामी आफ्नो जीवनमा लागू गर्न सक्छौँ। नत्र बाइबल अपव्याख्या हुने ठुलो खतरामा पर्दछ। भन्न खोजेको कुरो एउटा, तर हामीले त्यसको अर्थ आफै लगाएर हुन सक्छौँ।